In this video, we dive into the mouth-watering world of our mom's legendary fish frying recipe. Get ready to tantalize your taste buds as we unveil the secrets behind her perfectly crispy, golden brown fish that's been a family favorite for generations. From the aromatic blend of spices to the precise frying techniques, every step is a culinary adventure. So, grab your apron and join us on this delicious journey, where tradition meets flavor in the most delightful way. नमस्ते एभ्रिवान, आज हामी चाहिँ रोहु माछाको फ्राई बनाउन गइरहेको छौं। यो चाहिँ माछाको अन्डा हो। सुकेको खोर्सानी, लसुन, जीरा, धनिया र मरिचको पेस्ट बनाउन गइरहेको छौं। अब यसलाई हामी 20 मिनेट जति भिजाएर राख्छौं। प्याज र अदुवालाई पनि हामी सँगै मिक्स गर्छौं। यसले चाहिँ अझै टेस्टी बनाउँछ माछालाई। 20 मिनेट भइसकेको छ र अब हामी मिक्स गर्न गइरहेको छौं। प्याज र अदुवालाई पनि हामी सँगै राख्छौं र मिक्स गर्छौं। मिक्स गर्दै छौं। हेर्नुस्, पेस्ट तयार भइसकेको छ। मेरो बुढाले चाहिँ पेस्टलाई राख्न हेल्प गरिरहनु भएको छ। तयार भयो पेस्ट। मम्मीले चाहिँ यहाँ बेसार राख्दै हुनुहुन्छ। स्वाद अनुसारको नुन, र अघि तयार गरिएको मसला। तयार गरिएको मसलाको पेस्टलाई ठिक्क मात्रामा राख्नुपर्छ। मसलाको पेस्ट धेरै भयो भने चाहिँ डढ्ने सम्भावना धेरै हुन्छ र स्वाद बिग्रिन्छ। अब यसमा कागती पनि राख्नुपर्छ। कागतीले चाहिँ माछालाई चाम्रो बनाउँछ र स्वादिलो। हामीले चाहिँ यसमा एउटा कागती राखेको छौं। माछा मेरिनेट भइसक्यो। अब माछाको अन्डा। माछाको अन्डालाई पनि सेम प्रोसेसमा मेरिनेट गरेर राख्नुपर्छ। जति धेरै बेर मेरिनेट भयो त्यति धेरै मिठो हुन्छ। हामीले चाहिँ यसलाई 30 मिनेट राखेको थियौं र माछाको अन्डालाई पनि कागती राख्नुपर्छ। कागती पनि राख्यौं। मेरिनेट भयो। अब यसलाई हामीले 30 मिनेटसम्म राख्यौं र आज हामी आगोमा बनाउन गइरहेको छौं। ठिक्क मात्रामा तेल राख्नुपर्छ। फ्राई गर्दा चाहिँ अलि धेरै तेल लाग्छ। र अब माछा बनाउन सुरु गर्यौं।
मैले तेलमा राखेँ। अब माछा रातो भएपछि फर्काउनु पर्छ। बिचमा चाहिँ हामी गफ गर्दैछौँ, रमाइलो गर्दै बनाउँदै गरिरहेको छौँ। माछा रातो भयो। माछालाई फर्काइ पनि सक्यौँ। अब यो माछा तयार भयो। त्यसलाई तारेर माछा अब अर्को सफा भाँडोमा राख्छौँ। अघि चाहिँ मैले एक गरी माछा राखेको थिएँ। अब चाहिँ म एकैचोटिमा धेरै माछा राख्छु। यसरी गर्दा पनि हुन्छ। अब त्यसलाई मिलाउने। माछा फ्राई हुँदैछ। रातो भइसकेपछि अब माछा फर्काउने। मम्मीले चाहिँ सबैतिर तेल लागोस् भनेर यस्तो गर्नुभयो। अब माछा फर्काउने। माछा पनि फर्किसक्यो। माछाको फ्राई एकदम मिठो देखिन थालिसक्यो। माछा पाक्यो र हामी यो माछा बुवालाई टेस्ट गर्न दिँदैछौँ। बुवालाई एकदम मिठो लाग्यो रे माछा। माछा तयार भयो। यो चाहिँ हाम्रो तराईको प्रचलित माछा बनाउने तरिका हो। यो चाहिँ माछाको अन्डा। अघिकै तेलमा हामीले माछाको अन्डा बनाउन सक्छौँ। अब हामी गफ गर्दैछौँ, गफ गर्दै बनाउँदै। म चाहिँ पसिनै पसिना भएको छु। मम्मी मलाई हेर्दै कुरा गर्दै गइरहनु भएको छ मसँग। म पनि मक्ख पर्दै गफ गरेको छु। माछा फर्काउने बेला भयो। अब लगभग माछाको अन्डा पनि फ्राई भइसक्यो।
माछाको अन्डा फ्राई भइसक्यो। अब हामी कालीलाई माछा टेस्ट गराउँदैछौँ। काली पनि माछा खान पाएर मक्ख छ। Thanks for watching. Don't forget to like, comment, and subscribe my channel.